साथीहरू यो त खतरा रहेछ बाटो। हामी छिटो छिटो जाँदैछौँ यहाँ पहिरो जानु सक्छ। यो पहिरो गएर हेर्नु यहाँ यस्तो डेन्जर भएको छ। आमा यहाँबाट पहिरो जाँदैछ साथीहरू। यस्तो बाटो जानु आँटेको पहिरो डेन्जर। त्यही भएर हामी यहाँ सब यहाँ पुल पनि थियो, पुल पनि बगाएछ। पुल पनि थियो त पुल पनि बगाएछ त है। लु सबै जानु आँटेको छ पहिरो। आमा कुद्नुपर्छ। छिटो आऊ छिटो आऊ छिटो आऊ है छिटो आऊ छिटो आऊ है छिटो। डेन्जर छ बाटो। डेन्जर छ बाटो। यो बाटो एकदम खतरा भइसक्यो। यो बाघी पहिरोले बाटो खतम छ साथीहरू। छिटो आऊ छिटो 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 आऊ छिटो। यहाँ माथिबाट पनि पहिरो जाला भन्ने डर है साथीहरू। जताततै पहिरो गएर हेर्नु। यहाँ माथि पनि पहिरो गएर यस्तो पहिरो जाँदैछ साथीहरू। तपाईँले देख्न सक्नुहुनेछ मेरो भिडियोमा। प्राकृतिकले ठगेको हो यो सबै। यस्तो राम्रो छ पहिरो गयो साथीहरू। सबै बाढी पहिरो अहिले यहाँ माथिबाट पनि बाढी पहिरो जानु सक्छ साथीहरू। तपाईँहरूले मेरो भिडियोमा देख्न सक्नुहुनेछ साथीहरू। अब यस्तो छ के गर्नुहुन्छ बाटोहरू सब भिड पहिरो। यहाँ माथिबाट पनि पहिरो जानु सक्छ साथीहरू। जताततै पहिरो जाने यहाँ मुनि सबै भिड त्यस्तै पहिरो जाने एरिया हो साथीहरू। यहाँ खतरा छ। यहाँ यो मुनि खोला बगिरहेछ। यहाँ पानी पाइप फुटेको यो पाइप फुटेर यहाँ लेउ छ। लेउमा चिप्लेला भन्ने डर। यहाँ यस्तो लेउमा चिप्लेला भन्ने डर पुरा छ फेरि। अर्कोतिर हिँड्नु पनि डेन्जर छ। बाटो पनि खतरा छ। खतरा बाटो मोड लिँदैछौँ हामी। यहाँ रिक्स लिली हिँड्दैछौँ साथीहरू। तपाईँहरूलाई भिडियो देखाउनुको लागि भिडियो बराबर माथिबाट कुहिरो पनि लाग्दैछ। माथि पहिरो गएको ठाउँ चाहिँ यो हो साथीहरू। यहाँ माथि चाहिँ फेरि यो हाइवे रोड छ। यसको अलिक माथि टुप्पामा हाइवे रोड छ साथीहरू। त्यो पहिरो गयो भने सबै जान्छ। त्यही भएर एकदम डेन्जर छ बाटोहरू। रिक्सली भिडियो बनाउनु हिँड्नुपर्ने हुन्छ। मर्निङ वाक हिँड्नुपर्ने हुन्छ साथीहरू। अब डर लागिरहेछ पहिरो जाला भनेर। यहाँ पनि पहिरो जान आँटेको छ साथीहरू। जताततै पहिरोले यो हाम्रो यो धरान अनि यस्तो खतरा छ। माथिबाट पहिरो झर्ला भन्ने डर त्यस्तै। गड डरै मर्दो भइसक्यो। पानी यो ओभरअल वर्षाको कारणले झुसुले किरा पनि पो यहाँ उभिरहेको छ। त्यो झुसुले किरा के भएको यहाँ हेर्नु। झुसुले किरा भएको छ। कसरी उभिएको हो अब झुसुले किरा पो उभिरहेको। अन्त त झुसुले किरा उभिरहेको छ। खोला बगिरहेको छ। खोलाको आवाजहरू सुन्दै हुनुहुन्छ होला नि। प्राकृतिक आवाजहरू नेचुरल कराहरू चराहरू कराइरहेछ सुन्नुभयो। यस्तो छ हाम्रो यात्राको बाटोहरू। हामी यस्तो बाटो हिँड्छौँ साथीहरू। के गर्नु अब भिडियो बनाउनु पर्यो हिँड्नु पर्यो। अनि यो घरमा चाहिँ को छ हौ? कोही पनि छैन त आज त। भिडियो बनाउनु पर्यो हिँड्नु पर्यो के गर्नु साथीहरू।